subscribe my channel and press bell icon for the new notifications of new videos. Hello, Satyaru Namaste, Mantapai ko Satyaraj. Raj hami chau Enetpay ko tutorial bitra. Raj hami tisro video ma ki naya topic le raisa ke kasau. Raj hami sikne chau kasari hami afno Enetpay ko Mpin number reset garna sakchau. हामीले अकाउन्ट ओपनिङ गर्ने बेलामा जुन हामीलाई एमपिन नम्बर आउँछ त्यो चेन्ज गर्नुपर्ने हुन्छ फर सेक्युरिटी रिजन्स सो आज हामी कसरी एमपिन नम्बर चेन्ज गर्ने त्यो सिक्ने छौ त्यसको लागि हामी Enetpay को अकाउन्टमा लगइन गर्ने छौ त्यसपछि हामी लगइन गरिसकेपछि हामी हेर्न सक्छौ हाम्रो प्रोफाइलमा त्यसपछि चेन्ज एमपिन मा क्लिक गर्ने छौ त्यसपछि करेन्ट मोबाइल पिन जुन हामीलाई मेसेज मा आको थियो त्यो राख्ने छौ त्यसपछि न्यू मोबाइल पिन मा आफ्नो चाहिएको नया एमपिन राख्ने छौ लु हामीलाई यो मेसेज मा आएको एमपिन राख्ने छौ करेन्ट एमपिन मा त्यसपछि न्यू एमपिन मा नया एमपिन राख्ने छौ त्यसपछि सेभ मा क्लिक गर्ने छौ र हाम्रो एमपिन सेभ हुनेछ नया एमपिन सेभ हुनेछ लु एमपिन चेन्ज सक्सेसफुली यसरी हामी एमपिन चेन्ज गर्न सक्छौँ Enetpay को फोर सेक्युरिटी रिजन सो आजको लागि यति नै सी यु इन नेक्स्ट भिडियो